हराएको सूचना। कालेबुङ तोपखाना सीएसटी स्कुल नजिक निवासी कुमार विश्वकर्म गत 4 जुलाई 2020 बेलुकीदेखि निखोज बनेका छन्। उनको मानसिक स्थिति पनि ठिक थिएन। यदि कोही पनि महानुभावले उनलाई भेट्नु भए अथवा देख्नु भए यी नम्बरहरूमा सम्पर्क गरिदिन हुन निवेदन गरिन्छ। सम्पर्क नम्बर 7797142336 अनि 7478772833। केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। नमस्कार। हाम्रो देश भारतमा गोर्खा जाति, माटो, अस्तित्व, अस्मिता, चिनारी र परिचयको सुरक्षा र संरक्षणको निम्ति आफ्नो जीवनको बलिदान गर्ने र आउँदो पिढीको उज्जवल भविष्यको निम्ति हाँसी हाँसी आफ्नो प्राणको आहुति दिने 86 देखि 2017 सम्मको सम्पूर्ण शहीदहरूलाई म श्रद्धासुमन अर्पण गर्दछु र साथै आजको यस शहीद दिवसको पावन अवसरमा शहीदहरूको सपनालाई साकार गर्नको निम्ति म कुनै पनि कसर छोड्ने छुइनँ भन्ने वचन पनि दिँदैछु। जय हिन्द, जय गोर्खा। जुन यो शहीद दिवसमा आज हामीले जुन प्रकार सधैँ ठुलो एउटा प्रकारले मान्थ्यौँ, शहीद दिवस श्रद्धाञ्जली चढाउँथ्यौँ सबै मिलेर। अब शहीदहरू यो जुन गोर्खाल्यान्डको आन्दोलनमा 86 देखिको धेरै शहीदहरू भएको छन् र उहाँहरूलाई हाम्रो एउटा श्रद्धाञ्जली जनाउने एउटा प्रथा नै छ अनि चढाउनु पनि पर्छ। उहाँहरूले जुन आफ्नो जातिको लागि लडाइँ लडे र उहाँहरूको जुन अहिलेसम्म सपनामै रहेको छ र यो खासमा विपना कहिले हुन्छ अब कसैलाई पनि थाहा छैन यो चिज। हेर्नुहोस्, र पनि उहाँहरूको शहीदको सपना पुरा होस् भनेर हामी जहिले पनि कामना गर्छौँ। र यसरी आज हामीले एउटा आजको जुन परिस्थिति छ, अब तपाईँहरूले देख्नुहुँदैछ जिटिए क्षेत्रमा पनि कोभिडको जुन यो कोरोना भाइरस एकदमै स्प्रेड भएर गइरहेको छ। दिनदिनै एभ्रिडे ग्रोथ भइरहेको छ। अब हिजो मात्रको घटना तपाईँहरूले थाहै पाउनुभयो। हाम्रो पूर्व पञ्चायत प्रधान हाम्रो जेबी मक्तानज्यू, उहाँ एकदमै असल मानिस हुनुहुन्थ्यो, गाउँ समाजसँग सबै मिलेर बस्ने व्यक्ति हुनुहुन्छ। उहाँको स्वर्गवास भयो र उहाँको फ्यामिलीहरूसँग म फोनमा जोगाजोग कन्टिन्यू बसिरहेको थिएँ। र यसरी यो जिटिए क्षेत्रमा यो खरसाङको उहाँ नै फर्स्ट पोजिटिभ केस भएर उहाँको स्वर्गवास भयो र हामी सबै खरसाङवासी दुखित छौँ र हामी अब अझै धेरै सचेत भएर बस्ने दिन आएको छ। हो, लकडाउन हामीले अनाउन्स गऱ्यौँ, लकडाउन सबैले पालन गरिरहेको छ। योपालिको लकडाउन झन् अझै डिसिप्लिन प्रकारले देख्दैछ हामी पालन गरिरहेको छ। यो बढ्नु पनि सक्छ, हामी स्थिति अनुसार यसलाई तन्काउन सक्छौँ। तर अबको स्थिति एकदमै हामी हेर्नुहोस्, पक्का यो भाइरस पक्का अहिले चाहिँ पहाडमा एकदमै इन्भल्भमेन्ट भयो, एकदमै स्प्रेड हुँदैछ। र यसमा हामी अब जसरी हामीले माइग्रेन्ट वर्करहरू आउँदाखेरि समाज
सबै एनजिओज पोलिटिकल लिडर एक युनाइटेड भएर हामीले माइग्रेन्ट वर्करलाई सबैसँगले यत्रो ठुलो इस्युलाई पनि हामी सबै मिलेर युनाइटेड भएर यसलाई हामी सबैलाई साम्यबाट उहाँलाई घर घर पठाएर भाइरस मुक्त बनाउन कोसिस गरेको थियो र सक्षम पनि भएको थियो। फेरि हामी एकजुट भएर युनाइटेड भएर यो भाइरससँग लड्ने दिन आएको छ। हेर्नुहोस् यो भाइरस अझै अगस्तमा त अझै पिकमा जाने हाम्रो सम्भावना देख्दैछौँ। यो त जस्ट अहिले जुन सुरुवात हुँदैछ सुरुवात मात्रै हो। हेर्नुहोस् हामीले अहिले बुझ्दा त र सुरुवातमा यस्तो डरलाग्दो यसको इम्प्याक्ट भएर जाँदैछ भनेपछि यसको पिक पोइन्टभन्दा के हुन्छ यो कसै एनालाइज गर्नु पनि सकेको छैन। यो प्रत्येक दिन नयाँ लेसन्स हुँदैछ हाम्रो लागि, काम गर्नेहरूको लागि। हेर्नुहोस् त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु, अपिल गर्छु जिटिएवासीलाई, हेर्नुहोस् हामी एक चाउ खाउँ तर घरभित्रै बसौँ, जतिसक्दो बाहिर निक्लिने काम कम्ती गरौँ र सबै पार्टीको पोलिटिकल लिडर रिक्वेस्ट गर्छु अहिले गरी पोलिटिकल प्रोग्रामहरू पनि तपाईँ जतिसक्दो कम्ती गरिदिनुहोस्, नगरेकै राम्रो हो। पहिला हामी पाहाडलाई माया गरौँ, त्यसपछि हामी राजनीति गरौँ। र म सबैलाई अपिल गर्छु हामी यो भाइरसलाई सबै पाहाडवासी युनाइटेडबाट लडाइँ गरेर एउटा यो भाइरसलाई सँग मुक्ति बनाउने एउटा प्रण बनाऊँ। थ्याङ्क यू। नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारहरूको समक्ष आउनुको मेन उद्देश्य हिजो छोडी अस्तिको दिन गोर्खा जनमुक्ति मोर्चा वानका सदस्य श्री विनु सुन्दासजीले जुन चाहिँ टेलिफोनिक मिडियासँगको कन्भर्सेसनमा जुन विवादित कुराहरू गर्नुभएको छ, यसलाई खण्डन हाम्रा नेतृत्ववर्गले पनि गरिसक्नु भएको छ। अनि धेरै बुद्धिजीवीहरूले फेसबुक मार्फत उहाँलाई सुझावहरू कमेन्टहरू पनि गरिराख्नु भएको छ। तर यो विशेष के छ भनेदेखि हामीले म पर्सनल्ली सुन्दासजीलाई चिन्दैनौँ जान्दैनौँ त्यति राम्रो, किनभने उहाँको राजनीतिक सक्रियता पनि पहाडमा हामीले कहिल्यै देख्यौँ। चाहे गोजमुमु बन्दिन्दा होस् या 2017को आन्दोलनमा होस्, उहाँको सक्रियता कहिले पनि हामीले देख्यौँ। सुन्नुमा जान्नुमा आउँदा उहाँ जिटिएकै इम्प्लोइज थिएछ, दिल्लीमै बसेर काम गर्थेछ। तर यहाँ उहाँको पहाडमा उहाँको राजनीतिक सक्रियता थिएन। तर हिजो अस्ति अचानक केन्द्रीय गृहमन्त्रीलाई भेटेर उहाँहरूले भेटे अनि उहाँहरूले त्रिपक्षीय वार्ता हुने कुराहरू गरे। एकदम राम्रो, त्रिपक्षीय वार्ता हुनुपर्छ, यो त हाम्रो माग हो। त्रिपक्षीय होस् द्विपक्षीय होस्, अध्यक्ष मन घिसिङले यो बार कुरा गरिराख्नु भएको छ। तर उहाँले जब त्रिपक्षीय वार्ता कुरा भयो र टेलिफोनिक कन्भर्सेसनमा यो गोर्खा एकताको खाँचोलाई उहाँले नकार्नु भयो, गोर्खा एकतालाई उहाँले तोड्ने प्रयास गर्नुभयो। जुन प्रकारको बयानबाजी, उहाँको जुन प्रकारको राजनीतिक कन्ट्रिब्युसन हाम्रो जातिमा हाम्रो समाजमा कति के छ कसो छ त्यो सबलाई थाहा छ। तर गोर्खा एकताको जब कुरा आउँछ, जब गोर्खा एकतालाई अगाडि लिएर बढ्ने कुरा 2019को लोकसभा चुनावको कुरा थियो, यो समयमा कस्तो स्थिति थियो, कस्तो परिस्थितिमा हामी गोर्खा एकतालाई अगाडि बढाएर लानुपर्ने कुराहरू थियो। यो कुराहरू अगाडि बढ्नुको लागि धेरै कठिनाइहरू थियो, समस्याहरू थियो। तर पनि धेरै समस्यालाई पन्छाएर हामी जब दिल्ली गयौँ, दिल्लीमा जब कैलाश विजयवर्गीयजी बङ्गालको प्रभारी हुनुहुन्थ्यो, उहाँहरूसँग बङ्गालको नेतृत्व केन्द्रीय बिजेपीका नेतृत्वहरूसँग हामी बैठक गऱ्यौँ, कतिवटा मिटिङहरू भयो। एकै दिन पनि मैले विनु सुन्दासजीलाई देखिनँ त्यो मिटिङहरूमा। अनि चाहे त्यो म्यानिफेस्टो बनाउनुको होस्, भूपेन्द्र यादवजीको घरमा बिजेपी हेडक्वार्टरको मिटिङ होस्, कहिले पनि हामीले उहाँलाई देख्यौँ। अनि जब एमपी क्यान्डिडेटको कुरा आयो, बिजेपीबाट हरविन्दर सिंह पुरी लानुहोस्, एसएस आलवालिया लानुहोस् भन्ने कुराहरू आउँदाखेरि यो कति लामो यो चर्चाहरू हुँदाखेरि अन्तमा गएर राजु विष्टजीलाई हामी क्यान्डिडेट बनाएर ल्याउनेसम्म कुराहरू आयो। त्योसम्म पनि मैले विनु सुन्दासजीलाई देखिनँ। तर आज अचानक आएर उहाँले गोर्खा एकतालाई तोड्ने बयानबाजीहरू गर्नुभयो। यो हाम्रो अध्यक्ष मन घिसिङले योभन्दा अगाडि जुन 20 तारिकको सिलगढी बर्सानामा जुन मिटिङ भयो, सांसद महोदयले अल पार्टी मिटिङ बोलाउनु भयो, अल पार्टीका सबै नेतृत्ववर्गहरू हुनुहुन्थ्यो। त्यसमा हामीले स्पष्ट भनेको थियौँ 2021 भन्दा अगाडि नै पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि डायलग हुनुपर्छ।
दिल्लीले बोलाएको हुनुपर्छ बैठक। यो हाम्रो स्पष्ट सन्देश थियो। अनि त्यो मिटिङमा एउटा राम्रो कुरो तय भएको थियो कि यो सबै पार्टीलाई लिएर स्टेयरिङ कमिटी बनाउने। अनि त्यो स्टेयरिङ कमिटीले नै भावी गएर सबै पार्टीको सदस्यहरूको एउटा स्टेयरिङ कमिटी बनिने, अनि त्यो स्टेयरिङ कमिटी चाहिँ गएर दिल्लीमा केन्द्रीय गृहमन्त्रीलाई भेट्ने हुने, केन्द्रीय गृहमन्त्रीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भेट्ने, 11 जनजातिको लागि जनजाति मन्त्रालय र आरजिआईमा हामीले के डकुमेन्टेसनहरू गर्नुपर्छ त्यो स्टेयरिङ कमिटीले बनाउनु पर्ने। अनि मिनिमम वेजको कुराहरूलाई लिएर पनि त्यो स्टेयरिङ कमिटीले अगाडि बढाउने। यो सब कुराहरू 20 तारिकको मिटिङमा भएको थियो। तर आज त्यो सब पुरा नहुँदा फेरि जेनेले पार्टीले, जेनेले अध्यक्ष मन घिसिङले सांसद महोदयलाई, विधायक महोदयलाई अनि सबै साथीहरूलाई उहाँले बार बार भन्नुभएको थियो 2021 भन्दा अगाडि नै यो कुराहरू बनिसकेको हुनुपर्छ, मिटिङहरू अगाडि बढिसकेको हुनुपर्छ, डायलग ओपन भइसकेको हुनुपर्छ भने बार बार प्रेसर दिँदा फेरि आज यसको नतिजा चाहिँ विनी सुन्दासजीको स्टेटमेन्ट हो। गोर्खा एकता चाहिँदैन, उहाँ बिजेपीको गठबन्धन होइन, उहाँ फल्नाको गठबन्धन हो, यसको बाउ फल्ना हो, चल्ला चिङ्नाहरू भल्ला हो भन्ने यस्तो खालको टिका टिप्पणी यो गोर्खा एकताको लागि भाँजो हो। गोर्खा एकतालाई नै सम्पूर्ण भारतीय जनता, भारतको जति पनि गोर्खा समुदाय छ, भारतीय गोर्खा समुदायले गोर्खा एकतालाई माया गरेको, कुनै एउटा विशेष व्यक्तिलाई माया गरेको होइन। यसले गर्दा फेरि हामी कडा शब्दमा डाक्टर विनी सुन्दासजीको जुन बयान छ यसलाई कडा शब्दमा हामी खण्डन गर्छौँ, विरोध गर्छौँ। अनि हामी यो भन्न चाहन्छौँ सांसद महोदयलाई, हामी यो भन्न चाहन्छौँ यथाशीघ्र स्टेयरिङ कमिटी बनिनुपर्छ। अनि यथाशीघ्र ट्राइपार्टाइट मिटिङ हुन्छ कि बाइपार्टाइट मिटिङ हुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन अनि म्यानिफेस्टोमा सङ्कल्प पत्रमा जे उल्लेख गरिएको छ गोर्खाको समस्यालाई समाधान गर्ने विषयहरू, यो विषयमा भारतीय जनता पार्टीले अनि केन्द्रीय गृहमन्त्रीले यो विषयमा यथाशीघ्र मिटिङ बोलाएको हुनुपर्छ। यो हाम्रो स्पष्ट माग छ। अब 21 को लागि 21 को बादमा हामी गर्छौँ भन्यो भनेदेखि यो हुँदैन। त्यसले गर्दाखेरि अहिले जो समय छ, आजको जुन समय छ, यो समयमा मान्य संसद महोदयले पनि गम्भीरताको साथमा लिनुपर्छ, गम्भीरताको साथमा। किनभने यत्रो ठुलो मार्जिन भोटले तपाईँलाई जिताएर पठाउनुको जनताको मेन उद्देश्य हो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन माथि कुरा आउनुपर्छ। तपाईँले सांसदमा हरेक जग्गामा कुरा उठाउनु भएको छ। अब तपाईँको नैतिक जिम्मेवारी बन्छ एउटा स्टेयरिङ कमिटी बनाएर केन्द्रीय गृहमन्त्रीसँग तपाईँले मिटिङ गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको डायलग ओपन होस् भनेर हामी चाहन्छौँ। यही नै भन्न चाहन्छौँ। जय गोर्खा। कालिम्पोङ एनजी नेटवर्कको तर्फबाट सम्पूर्ण कालिम्पोङ नगरवासीलाई नमस्कार। र आज गोर्खाल्यान्ड क्षेत्र प्रशासनले लागू गरेको लकडाउनको दोस्रो दिन हाम्रो सहरमा आज निकै चहल पहल छ। खै के कारणले हो र हामी कालिम्पोङ एनजी नेटवर्क आज सहरवासीलाई, नगरवासीलाई हामी निवेदन गर्दै, जागरुक गर्दै हामी हिँडिरहेका छौँ कि यस लकडाउनलाई अनुशासनबद्ध भएर पालन गरिदिनु हुने। र हामी प्रशासनलाई पनि, कालिम्पोङ जिल्ला प्रशासनलाई पनि निवेदन गर्दछौँ कि यस लकडाउनलाई चाहिँ अनुशासनबद्ध भएर नगरवासीले यसलाई पालन गरिदिनु हुन उहाँहरूले पनि सकेसम्म उहाँहरूको पनि भूमिका निभाइदिउन् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। साथसाथै आजकै दिन 1986 सालमा गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिनुहुने हाम्रा शहीदहरूलाई पनि कालिम्पोङ एनजी नेटवर्कको तर्फबाट हामीले आज भावपूर्ण श्रद्धाञ्जली चढाएका छौँ शहीद वेदीमा। र फेरि पनि हामी यही निवेदन गर्दछौँ, यो वैश्विक महामारीमा हाम्रो कालिम्पोङ नगरवासीले, यो सम्पूर्ण जिल्लाकै वासीले नै यो लकडाउनलाई चाहिँ अनुशासनबद्ध भएर पालन गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
अलिकति सर्वप्रथम लु कति आउनु भएको छ पार्टीगत लु रोशन दाजुहरू समयकाल परिस्थितिले भनौँ यो एउटा रूप सानो रूपमा भए पनि आजको दिनमा मेनली विशेष गरी ती शहीदहरूलाई सम्झना गर्दै जसले आफ्नो प्राणको आहुति दिएर जसले जो जति पनि शहीदहरू छन् आज उहाँहरूलाई स्मरण गर्दै विशेष एउटा सानो प्राणको आहुति उहाँहरूले दिनुभएको छ। जनमुक्ति मोर्चा पार्टी मात्र नभएर सबै हामी प्रत्येक गोर्खाले नै उहाँहरूको जुन एउटा त्याग र बलिदानलाई कहिले पनि भुल्ने छैनौँ र आज पनि हामी यो शहीद बेदीमा आएर हुन त पेन्डामिकको कारणले गर्दाखेरि योपालि शहीद दिवस मनाउन सकिएन र पनि हामी शहीद दिवसको दिन हामी शहीदहरूलाई स्मरण नगरी सक्दैनौँ। त्यसले गर्दा हामी थोरै मात्रामा भए तापनि हामी यहाँनिर आएर शहीदहरूलाई स्मरण गर्ने काम गऱ्यौँ र ती शहीदहरू ती शहीदको परिवारहरूप्रति हामी आज उहाँहरूप्रति हामी छौँ साथमा छौँ भन्ने यो अटोट हामी दिन चाहन्छौँ र शहीदहरूलाई श्रद्धाञ्जली दिन चाहन्छौँ। उहाँले देखाएको बाटो उहाँले दिनुभएको बलिदान उहाँको रगतले सिंचेको भूमिलाई सुरक्षित पार्नको लागि हामीले के गर्नुपर्छ त्यो चाहिँ हामी कदाचित भुल्ने छैनौँ र आउँदो दिनमा पनि उहाँले देखेको सपनालाई साकार बनाउनको लागि हामी दिनरात मेहनत गर्नेछौँ, परिश्रम गर्नेछौँ। हुनु त्यसको पद्धतिहरू चेन्ज हुनसक्छ है, पद्धतिहरूलाई चेन्ज गरेर अगाडि जान सक्छौँ। एउटा अर्को कुरा चाहिँ के भन्न चाहन्छौँ भने कहीँ नेतृत्वहरूको सही निर्णय नभएको कारणले पनि हामी युवाहरू ज्यान गुमाएका छौँ। अबको आन्दोलनहरू चाहिँ म एज अ युवा भएर है एउटा युवाको प्रतिनिधि भएर चाहिँ म के भन्न चाहन्छु भने युवाहरूलाई मृत्युको सम्मुखीन पुर्याउने खालके आन्दोलन भड्खालोमा हाल्ने खालके आन्दोलन चाहिँ नभएको असल हुन्छ र बौद्धिकताको हिसाबले न्यायसङ्गत गणतान्त्रिक देशमा छौँ, गणतान्त्रिक हिसाबले हाम्रो मुद्दाहरूलाई टेबलमा राखेर तर्कसङ्गत आन्दोलन गऱ्यौँ भने हामी त्यो मुकामसम्म पुग्छौँ भन्ने हामी विश्वास गर्छौँ। त्यही प्रकारको आन्दोलनको एउटा रूपरेखा पनि तय होस् भन्ने हामी चाहन्छौँ। शहीद दिवस जुन 27 जुलाई छ यसमा हामीले वर्षनी हामी श्रद्धासुमन अर्पण गर्ने गर्छौँ है। र आज जुन प्रकारले यो कोरोनाको कारणले गर्दाखेरि एउटा जमघट नहुने र यसलाई भव्य रूपमा हामीले मनाउन सकेनौँ, तैपनि हाम्रो मनमा मस्तिष्कमा यो हामीले कहिले पनि उहाँहरूको जुन चाहिँ एउटा बलिदान छ यसलाई कहिले पनि बिर्सेको छैनौँ। र म आफै पनि मेरो घरमा पनि शहीद भएकोले गर्दाखेरि
हामी झन् भुलिने कुरै आएन है। र यो जुन चाहिँ शहीदको सपना छ है, हामी सम्पूर्ण गोर्खेवासीले भारतभरि छरिएको अनि देश प्रदेशमा जति पनि विदेशमा पनि छरिएका गोर्खाहरू छन्, हामी सम्पूर्णको नै एउटा इच्छा छ है आफ्नो छुट्टै राज्य भन्ने। अनि छुट्टै राज्यको निम्ति जुन चाहिँ सङ्घर्ष गरिरहेको छ अहिलेसम्म पनि गरि नै रहेको छ र यसको निम्ति हामी कहिले पनि पछि हट्ने छैनौँ र भोलिको दिनमा पनि छुट्टै राज्यको निम्ति केही हामीले पहल गर्नुपर्छ भने त्यसको निम्ति हामी सदैव अग्रसर भएर नै अगाडि आएको हुन्छौँ है। तर अहिलेको वर्तमानमा जुन प्रकारले स्थिति त्यो प्रकारको छैन र जुन प्रकारले अहिलेको स्थितिमा जुन प्रकारले जिटिएलाई चलाएर त्यो हाम्रो आफ्नो जग्गालाई हाम्रो राज्य निर्माण अगाडि जुन प्रकारले एउटा डेभलप गरेर लानुपर्छ है, यहाँ धेरैवटा कुराहरूको एउटा चाँजो मिलाउनुपर्छ। त्यसको निम्ति जुन चाहिँ लागिरहेको छ त्यसमा हामी अहिले विश्वस्त छौँ है। र जुन प्रकारले यो शहीद वेदीमा आउँदाखेरि हामीले भन्ने गरेको हो, मैले यही जग्गामा अस्ति पनि पहिला वर्ष पनि भनेको थिएँ कि यहाँनिर शहीद दिवसमा आउँदाखेरि मान्छेलाई शौचालयको निम्ति एकदमै खाँचो थियो भनेर हामीले जुन प्रकारको पहल देख्नु हुँदैछ, नगरपालिकाको तर्फबाट एउटा शौचालय बनाएको छौँ है। त्यसलाई शहीद दिवसमा मात्रै चलाउने भनेकोले गर्दाखेरि अरू दिन चाहिँ यहाँनिर फोहोर हुन्छ भनेर चाहिँ यो पब्लिकली युज नहुने निम्ति हामीले ताला लगाएको छौँ र विशेष गरी 27 जुलाईमा मात्रै हामी खोल्ने गर्छौँ है। र जुन प्रकारले यो आज समाधि बनाएको छ जसमा चाहिँ अब छ्याचुको आन्दोलनदेखिको जुन चाहिँ थियो है, यो बनिएपछि यसको कुनै प्रकारको रेनोभेसन वर्क भएको छैन र नगरपालिकाले जुन चाहिँ मिसनमा धेरथोर अस्ति अलिकति गरेको थियौँ है। र अब हामीले अहिले भर्खरै मैले हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि मैले कुरा गरेँ, सेल कमिटी मेम्बरलाई पनि मैले कुरा गरेँ, जसमा चाहिँ के भनेको छ भने यहाँनिर जुन प्रकारले यो मार्बलहरू अलिक पुरानो भएको छ र यसलाई रेनोभेसन नगरपालिकाको तर्फबाट जति पनि हाम्रो कालिम्पोङको शहीदहरू हुनुहुन्छ उहाँहरूको नाम पनि मजाले लेखेर र यो वरिपरि यहाँ मान्छेहरूलाई देख्दाखेरि हिजो मात्र पनि हामी अलिकति यहाँ साफसफाइको निम्ति आउँदाखेरि देखेको त्यो मान्छेहरू यहाँ चढिरहेको र यसलाई एउटा बेरिकेड गरेर एउटा साङ्ली लगाएर है, स्टिलको लगाएर खालि एन्ट्री गर्ने एउटा गेट जस्तो बनाएर यसलाई अलिक अझै ब्युटिफुल गर्ने चाहिँ ब्युटिफिकेसन गर्ने चाहिँ हामी नगरपालिकाबाट पहल गर्छौँ भनेर अहिले भर्खरै हामीले गोर्खा जनमुक्ति मोर्चाको डिस्ट्रिक्ट कमिटीको मेम्बरहरूसँग बात गरेको छौँ र यसको निम्ति हामी एकदमै यो अर्को महिनादेखि यसको काम थालिने गरेको हुन्छौँ है। र जो जति पनि यहाँनिर शहीदहरू छन् है, उहाँहरूले काइन्डली तपाईँहरूले कृपया पार्टी अफिसमा आफ्नो आफ्नो परिवारको नाम चाहिँ छुटेर नजाओस्, भोलिको दिनमा कन्ट्रोभर्सी नहोस् भनेर चाहिँ उहाँहरूले अगुवाई सूचित गर्न चाहन्छु। उहाँहरूले उहाँको शहीद जो पनि भएका छन् घरमा है, उहाँहरूले कृपया पार्टी अफिसमा आएर चाहिँ उहाँहरूले नाम चाहिँ उहाँहरूले बताइदिने। हुन त नाम पहिल्यै सङ्ग्रह गरिसकेको छ, तै पनि छुटिन जान्छ र भोलिको दिनमा बनिएपछि फेरि कन्ट्रोभर्सी हुन्छ, यो नहोस् भनेर चाहिँ एउटा तितो आउनुभन्दा चाहिँ परै एउटा मिठो होस् भनेर चाहिँ हामीले यो सोचेको छौँ। र तपाईँहरूले कृपया योमा तपाईँहरूले अलिकति पहल गरिदिने र नगरपालिकाले जे जस्तो गर्नुपर्छ त्यसको निम्ति हामी गरिरहेको हुन्छौँ। र आज जुन प्रकारले हामी यहाँनिर हाम्रो काउन्सिलरहरूको टिम र भाइस चेयरम्यान हामी यसरी जति पनि शहीदहरूको जुन चाहिँ सम्झनामा बनाएको जग्गामा हामी गएर श्रद्धासुमन चढाउने काम गरिरहेको छौँ। अब यसको पछि हामी लगतै तल सावित्री घिसिङ रोडमा जाँदैछौँ, त्यसको बादमा चन्द्रलोक, त्यसको बादमा ह्याप्पी भिलाहरू घुम्दै र कतिजना शहीद फ्यामिलीको घरमा पनि हामी गएर उहाँलाई श्रद्धासुमन चढाउने हामीले र उहाँलाई सम्झिने र उहाँसँग बसेर बात विमर्श गर्ने हामीले एउटा सोच बनाएको छौँ। र सम्पूर्णले नै जुन प्रकारले आज यसरी गरेको छ, आज यस्तो प्रकारले अलिकति छल्लो लागिरहेको छ है, तैपनि सम्पूर्णले नै यो कुरा बुझ्छ भन्ने मैले सोचेको छु। र काहीँ त्रुटि भएको छ भने चाहिँ हामी नगरपालिकाको तर्फबाट हामी उहाँहरूलाई एकदमै क्षमा पनि माग्न चाहन्छु। र यो विषयमा जुन चाहिँ एउटा रेनोभेसन काम छ यसमा चाहिँ सम्पूर्ण सहयोग पुऱ्याइदिनुहोस् भन्ने म भारत सरकारको गृह मन्त्रालय अनि स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार आज कालिम्पोङ जिल्लामा जिल्ला प्रशासनले 18वटा क्षेत्रहरूलाई कन्टेनमेन्ट जोनको रूपमा चिन्हित गरेका छन्। केही दिन अघि मात्र कालिम्पोङ जिल्लाको खण्ड 1 अन्तर्गत पर्ने टिस्टा क्षेत्रमा जम्मा 3 जना व्यक्तिहरूलाई कोभिड संक्रमित अथवा कोभिड पोजिटिभ पाइसकेपछि आज टिस्टामा हाली 3वटा क्षेत्रहरूलाई कन्टेनमेन्ट एरियाको रूपमा चिन्हित गरेका छन्। तर जसरी सरकारी गाइडलाइन अनुसार, सरकारी नियम अनुसार कन्टेनमेन्ट जोनमा अथवा त्यसको पेरिफेरीको 200 मिटरको जुन क्षेत्र छ जसलाई बफर जोन भन्छ, जो कानुनी हिसाबमा निषेध क्षेत्र हो, जहाँ चाहिँ कन्टेनमेन्ट जोन अनि बफर जोनमा आवश्यक वस्तुहरू अनि आवश्यक सेवाको निम्ति मानिसहरूको चलाचल बाहेक अनावश्यक रूपमा
मानिसहरूको चलाचलमाथि निषेध गरिएको हुनुपर्ने, तर आज हामी हेरिरहेका छौँ त्यस्तो निषेधित क्षेत्रहरूमा पनि मानिसहरूको चलाचल जारी छ। मोटरको गाडीको चलाचल त्यत्तिकै आवत जावत निरन्तर रूपमा भइरहेको अवस्था छ, जसले गर्दाखेरि अगाडिबाटै सङ्क्रमित भइसकेको क्षेत्रमा अझ सङ्क्रमणको अरू मानिसहरूलाई खतरा धेर बढेर जाने सम्भावना छ। यसोसले जिल्ला प्रशासन समक्ष, पुलिस प्रशासन समक्ष, जनताको पक्षमा हामी यो पनि अपिल गर्न चाहन्छौँ। हुन त आजको दिनमा जिल्ला प्रशासन, पुलिस प्रशासन, स्वास्थ्य टोली, चिकित्सकहरू सबैले ग्राउन्ड जिरोमा आएर राजनैतिक दल, सङ्घ संस्थाहरूले काम गरिरहेको अवस्था छ। उहाँहरू सबै धन्यवादका पात्र छन्। तर कालेबुङ जिल्ला प्रशासनलाई विशेष गरी म यो अपिल गर्न चाहन्छु, कन्टेनमेन्ट जोन अनि बफर जोनमा जुन निषेध क्षेत्रमा जसरी मानिसहरूको अनावश्यक रूपमा चलाचलमाथि रोक लगाउनुपर्छ, यस विषयमा यहाँहरूले विशेष रूपमा ध्यान दिनुहुन्छ भन्ने म प्रशासनलाई आग्रह पनि गर्न चाहन्छु। केही दिन अघि मात्र टिस्टा क्षेत्रमा, जहाँ आज जिटिए क्षेत्रकै एकमात्र कोभिड अस्पताल बनिएको छ, जो टिस्टा बजारदेखि मात्र 2 किलोमिटर टाढामा अवस्थित छ, टिस्टा त्रिवेणीको तीरमा। कोभिड अस्पताललाई ध्यानमा राखेर टिस्टा ब्रिज, टिस्टा पुल छेउमा आज जिटिएले एउटा स्क्रिनिङ सेन्टर बनाएको 1-1.5 महिनाभन्दा धेरै अवधि भइसक्यो। स्क्रिनिङ सेन्टर पुरा भइसकेर पनि, निर्माण कार्य सकिसकेर पनि, तर आज त्यो स्क्रिनिङ सेन्टर कार्यरूपमा सुरु हुन सकेको छैन। यसैले हामी जिटिए प्रशासन समक्ष यो आह्वान गर्न चाहन्छौँ, जिटिएका स्वास्थ्य विभाग समक्ष, जिटिएका स्वास्थ्य विभागका एक्जिक्युटिभ डाइरेक्टर समक्ष, जनताको पक्षमा हामी यो आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। किनभने आज टिस्टा त्रिवेणीमा जुन चाहिँ कोभिड अस्पताल छ, त्यसै पनि मान्छेमा एक प्रकारको भएछ। आज सिलगढीको जुन अवस्था छ, व्यापक रूपमा कोरोना सङ्क्रमित फैलिरहेको अवस्था हो उत्तर बङ्गालभित्रमै, अनि दिनहुँ रूपमा सिलगढीबाट आउने, दिनहुँ रूपमा कालेबुङबाट आउने अथवा अन्यत्र इलाका क्षेत्रहरूबाट टिस्टा छिर्ने, अनि त्यसो गर्दाखेरि टिस्टामा अथवा यस क्षेत्रमा मानिसहरूमा यो सङ्क्रमणको खतरा अत्याधिक देखेकोले गर्दाखेरि हामी जिटिए समक्ष अपिल गर्न चाहन्छौँ, चाँडैभन्दा चाँडै उहाँहरूले टिस्टाको स्क्रिनिङ सेन्टरलाई चालु गराइदिनु भयो भने धेरै राम्रो काम हुने थियो। हुन त आज जिटिएले ग्राउन्ड जिरोमा जसरी काम गर्नु हुँदैछ, त्यसको निम्ति पनि जिटिएका कर्मचारी व विभागीय कर्मचारीहरू हुनुहुन्छ, जिटिएका चेयरम्यान हुनुहुन्छ, जिटिएका अहिले अध्यक्ष श्री विनय तामाङजी हुनुहुन्छ, अनिता बाजी हुनुहुन्छ, उहाँहरूले काम गर्नु हुँदैछ, उहाँहरू बधाईका पात्र छन्। अनि विशेष रूपमा आज 1 महिनाभन्दा बढी अवधि भयो जिटिएको एकमात्र कोभिड अस्पतालको रूपमा भनिएको टिस्टा त्रिवेणीको अस्पतालको उद्घाटन भएको। तर जसरी योभन्दा अगाडिको भिडियो समाचारमा वार्तामा मैले एकपल्ट भनेको थिएँ, जस्तो कोभिड अस्पतालमा हुनुपर्ने जुन जुन संसाधनहरू, रिसोर्सेसहरू हुनुपर्ने प्रपर ट्रिटमेन्टको लागि आजको दिनमा के छ भने 1 महिनाभन्दा धेरै अवधिमा उद्घाटन भएको। हिजोअस्ति हामीले समाचार माध्यमबाट, सामाजिक सञ्जालबाट थाहा पाउन सक्यौँ कि कोभिड अस्पताललाई स्टेज 1 र स्टेज 2 सारी अस्पताल खाली होइन, तर स्टेज 3 र स्टेज 4 मा अपग्रेड गरेको सरकारी अध्यादेश पनि हामीले सामाजिक सञ्जालमा जिटिएद्वारा प्रसारित गरिएको हेर्न अथवा सुन्न पायौँ। तर दुःखजिलो अवस्था के हो भने आजको दिनमा जिटिए क्षेत्रमै सङ्क्रमित व्यक्तिहरूलाई उपचारको निम्ति टिस्टा त्रिवेणीमा व्यवस्था छैन, कालेबुङ अथवा सिलगढी लानुपर्ने बाध्यता छ। हालचालै भर्खरको यो अवस्था हो। टिस्टामा 3 जना मानिसहरू कोरोना पोजिटिभ अथवा सङ्क्रमित भइसकेपछि नजिकको त्रिवेणी अस्पतालमा उपचार हुन सकेन, तर उहाँहरूलाई कालेबुङ लानुपर्ने अवस्था भयो। त्यसो गर्दाखेरि आजको दिनमा सुरुमा हामीले भनेका थियौँ, यदि जिटिए क्षेत्रकै जनताले उपचारको निम्ति टिस्टा त्रिवेणीमा प्राथमिकता पाएन भने अथवा त्यो खालको व्यवस्था भएन भने अस्पतालको फाइदा के भयो। यसै कारण हामी जिटिए प्रशासन समक्ष आग्रह गर्न चाहन्छौँ, चाँडैभन्दा चाँडै कोभिड अस्पतालमा चाहिने इम्पोर्टेन्ट रिसोर्सेसहरू भयो, सामग्रीहरू भयो। हामीले सुरुमा भनेका थियौँ ल्याब,
डायलिसिस, भेन्टिलेटर, आइसियु, सिसियु टेक्निसियन्स, एक्सपर्ट्स, डक्टर्सहरू भयो, उहाँहरूको चाँडोभन्दा चाँडो व्यवस्था गरेर चाहिँ यो त्रिवेणी अस्पताललाई सञ्चालन गरिदिनु भयो भने, यदि एउटा पूर्ण अस्पतालको रूपमा सञ्चालन हुन सक्यो भने हाम्रा जिटिए क्षेत्रका अथवा दार्जिलिङ पहाड क्षेत्रका मानिसहरूले धेरै सुविधा पाउन सक्थे। अनि त्रिवेणी अस्पताललाई लिएर आज मानिसहरूमा एउटा के जनगुनासो छ भन्दाखेरि, त्यसै पनि यस क्षेत्र र कन्टेजियस एरियाहरूमा बनबस्ती, खासमल, राष्ट्रिय राजमार्ग 10, चिया कमानका मानिसहरूमा एक प्रकारको त्रास छ यो अस्पताललाई लिएर। अझै त्यहाँ काम गर्ने कर्मचारीहरू जो आज जिटिएको निगरानीमा त्यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूको जुन निरन्तर आवागमन छ अस्पतालदेखि घर अनि घरदेखि अस्पताल जाने, यसले गर्दाखेरि वरपरका मानिसहरूमा त्यो भय सङ्क्रमणको सम्भावना मात्र होइन, तर स्वयं जो कर्मचारीहरू आज त्यहाँ कार्यरत हुनुहुन्छ, यसरी ओहोर दोहोर गरिँदा आवागमन हुँदाखेरि चाहिँ स्वयं उहाँहरूको परिवार घरमा पनि त्यो सङ्क्रमणको सम्भावना चुलिएको छ। अनि यो विशेष कुरामाथि पनि जनताको यो ज्यानमालको कुरा हो, जनताको स्वास्थ्य कुरा, जनताको जीवन र प्राणको कुरा हो। जिटिए पक्षले विशेष गरी कर्मचारीहरूको आवागमनमाथि पनि विशेष मध्यनजर राखिदिने अनि विशेष गरी प्रोपर क्वारेन्टाइनको व्यवस्था बिना उहाँहरू घर आउनु नसक्ने व्यवस्था उहाँहरूले गरेको हुनुपर्छ। नत्र भने एक व्यक्तिले गर्दाखेरि गाउँको 1000 जना मान्छेको प्राण अथवा ज्यान मात्रै खतरा हुने सम्भावना छ। अनि म आशा गर्दछु जिटिए पक्ष अनि कालेबुङ जिल्ला प्रशासन पक्षले यो अपिललाई जनताको पक्षमा चाँडोभन्दा चाँडो उहाँले दार्जिलिङ पहाडकै जनताको स्वास्थ्य सुविधालाई, ज्यानमालमाथि खतराको जुन सम्भावना छ त्यसलाई मध्यनजर राखेर आगामी दिनमा पाइला चालिदिनुहुन्छ भन्ने म यहाँहरू समक्ष हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। आज 27 जुलाईको दिन 1986 को आन्दोलन कालमा कालिम्पोङमा 1950 सालको सन्धि जलाउने भारत नेपालको जुन सिटिजनसिपहरूलाई इक्वल राइट दिन्छ भनेर जुन लेखिएको थियो सुगौली सन्धिमा, त्यसलाई खेसरा जलाउँदाखेरि शहीद भएका थिए त्यस्ता, र त्यसै दिनलाई नै सम्पूर्ण गोर्खाहरूले एउटा हाम्रो शहीद दिवस हो भनेर मानिलिएको छ। र आज हामी पनि यस शहीद दिवसमा
ती वीर वीराङ्गना 2786को आन्दोलनदेखि 2007-2017सम्म सबै शहीदहरू जुन माटो र जातिको लागि आफ्नो प्राणको आहुति दिएका थिए सबै वीर वीराङ्गनाहरूको आत्माले शान्ति पाओस् अनि उहाँहरूको इच्छा जुन अब गोर्खाल्यान्ड छ हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड त्यो झट्ट नै भारत सरकारले हामीलाई दियो जाओस् भन्ने हामी कामना गर्दै उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामीले आज प्रार्थना गऱ्यौँ र हामीले यो कोरोना कालले गर्दाखेरि ठुलोसँगले भव्य रूपमा शहीद दिवस मनाउन सकेनौँ सधैँ जस्तो कारण यसमा अहिले सोसियल डिस्टेन्सिङको कुरा आउँछ र हामीले जसै गरेर पनि हामीले भिड गरेर ठुलो भव्य रूपमा शहीद दिवस मनायौँ भने हामीले सोसियल डिस्टेन्सिङ राख्न सक्दैनौँ भने हामीलाई अनुभव भएर हाम्रो केन्द्रीय नेतृत्व अनि जिल्ला नेतृत्वहरूले पनि हामीलाई त्यस्तै निर्देश दिनुहुँदा हामीले यो यसपालि एकदमै हाम्रो पार्टीका नेतृत्वबिन्दहरू मात्रै आएर यहाँ हामीले शहीदलाई सम्झना गऱ्यौँ फुलमाला गऱ्यौँ अनि दीप प्रज्वलित गऱ्यौँ र अब फेरि भविष्यमा होइन आउने दिनमा हामीले जुन स्मारकहरू बनाएका छौँ शहीद फ्यामिलीलाई हामी जुन सम्मान दिन्थ्यौँ त्यो हामी झट्ट नै यो लकडाउन यो एक हप्ता पछि लकडाउन सकेपछि हामी उहाँहरूको घर घरमा गएर नै हामी उहाँलाई शहीदको फ्यामिलीलाई हामी सम्मान दिने काम गर्छौँ। हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभयो। हराएको सूचना। कालेबुङ तोपखाना CST स्कुल नजिक निवासी कुमार विश्वकर्म गत 4 जुलाई 2020 बेलुकीदेखि निखोज बनेका छन्। उनको मानसिक स्थिति पनि ठिक थिएन। यदि कोही पनि महानुभावले उनलाई भेट्नु भए अथवा देख्नु भए यी नम्बरहरूमा सम्पर्क गरिदिन हुन निवेदन गरिन्छ। सम्पर्क नम्बर 7797142336 अनि 7478772833। मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit.
Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165525562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास।
कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry-integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि
एउटा नयाँ सब्जेक्ट थियो अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो. Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ. यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ. सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 9832388735. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा. फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ. यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ. अनि
इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा 2 व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.